अब जस्तै हामीले सेट गर्नुपर्ने केसमा है जस्तै पहिला सबभन्दा पहिला चाहिँ अब हामी ब्रेकडाउनतिर जाँदैछौँ होइन अनि यसको यो प्यानलहरू एक दुईवटा के गर्छ यिनीहरूले पनि हेरौँला अनि सर्टकटहरू के युज गर्न मिल्छ हामीले इलिस्ट्रेटरमा होइन त्यो कुरा पनि हेर्छौँ जस्तै हामीले सबभन्दा फर्स्टमा इलिस्ट्रेटर इन्स्टल गर्दा चाहिँ हाम्रो एसेन्सियल्स भन्ने आइरहन्छ है यस्तो खालको हुन्छ प्यानल है अब यो प्यानललाई अब हामीले मिलाउने कसरी त भन्ने कुरा मिलाउने कसरी भन्ने कुरा कसरी थाहा पाउनु त भन्दा जस्तै यहाँबाट हेरौँ पहिला सुरु एसेन्सियल्स भन्ने कुरा जस्तै हाम्रो सबै यहाँ हुन्छ यो चाहिँ मैले क्रिएट गरेकोहरू होइन अनि यसमा अलरेडी भइराख्नेहरू चाहिँ यिनीहरू है आफूलाई कसरी चाहिँ यहाँ सेट गरेर राख्नु मिल्छ यहाँबाट चुज गर्दै पनि गर्नु मिल्छ होइन मैले अर्को चुज गरेँ भने अनि अलिकति हल्का अर्कै फरक स्टाइलले आउँछ होइन अब पेन्टिङ गर्ने मान्छेहरूलाई अब फेरि पेन्टिङ भन्ने स्टाइलले होइन किनभने ब्रसहरू कलरहरू चलाउनु पर्ने हुनसक्छ अनि अब यहाँ गएर जस्तै अब मलाई अब कोही टाइपहरू बनाउने मान्छेहरू छ भने टाइपोग्राफीमा गयो अनि त्यहाँबाट अब यो प्यानल अब टाइपोग्राफीको लागि के होला होइन जस्तै टेक्स्टहरूको कुराहरू छ यहाँ सबै टाइपोग्राफी चल्ने कुराहरू भयो होइन अब मैले काम गर्नु पर्दाखेरि मैले आफ्नो हिसाबले चाहिँ कसरी राख्ने त मलाई कसरी सजिलो होस् त्यहाँनिर होइन सबै प्यानलहरू आफूले चलाउन सजिलो होस् भन्ने कुरा है यो जब एसेन्सियल्स भन्ने कुरा नै हुन्छ है त्यो बेला है अरू कुनै छ भने पनि एसेन्सियल्समै जाउँ पहिला है अनि एसेन्सियल्सलाई पहिला यसरी रिसेट एसेन्सियल्स गर्नु है के गरी त्यहाँ चेन्जेस भइसकेको छ भने अनि यो गरेर जस्तै म यो यसलाई ट्याब भन्छ है यो प्रपर्टिज ट्याब लेयर्स ट्याब लाइब्रेरी ट्याब जस्तो हुन्छ है म यो ट्याबमा समात्छु र यसरी तान्छु है बाहिर फालिदिने चाहिँ अहिले के मतलब छैन जहाँसुकै होस् होइन तानिदिने अनि अर्को लाइब्रेरीलाई पनि समात्छु र लाइब्रेरीलाई पनि तान्छु है अब लाइब्रेरी चाहिँ अहिले हामीलाई काम लाग्दैन यसले नेट कनेक्ट गर्नु खोज्छ त्यसले गर्दा इलिस्ट्रेटर खोल्दाखेरि ढिला गर्न सक्छ प्रब्लमहरू हुनसक्छ होइन म यसलाई चाहिँ क्लोजै गरिदिइराख्छु है अनि लेयर्स यसलाई म यता तान्छु यो साइडमा के पनि नहोस् अहिले है अनि सबभन्दा फर्स्टमा हामीले इलिस्ट्रेटरमा चाहिने भनेको हामीलाई कलर हो क्या कलर नभयो भने देखिँदैन है जस्तै फिलमा पनि कलर हुनुपर्छ स्ट्रोकमा पनि कलर हुनुपर्छ अरू कि त फिल मात्रै हुनुपर्छ कि त स्ट्रोक मात्रै हुनुपर्छ है त्यो मध्ये एउटा पनि भएन भने चाहिँ अब्जेक्ट कहाँ छ के छ देखिँदैन त्यही भएको हामीलाई सबभन्दा पहिला कलर चाहिने हुन्छ विन्डोमा जाने हाम्रो जति पनि प्यानलहरू छ सबै यो भित्र छ है कसरी ल्याउने पहिला सुरु सबभन्दा फर्स्ट कलरको प्यालेट भन्दाखेरि यहाँनिर कलरमा जाने क्लिक गरिदिने है अब यो चाहिँ ट्याब हो भने होइन यसलाई ट्याब भन्छ भने यो माथिको बार हो क्या होइन बारमा मात्रै यसरी चलाउनु मिल्छ ओभरअल त्यसलाई तर मैले यसको ट्याबमा मात्रै चलाएँ भने निस्किन्छ फेरि है अब ठिक छ यो पछाडि भित्र लगाएर राखिरहेको छु यसलाई है म अर्को के गर्छु भन्दा मलाई यहाँ कलरको दुईवटा त आइसकेको छ मलाई अर्को एउटा स्वाचेस भन्ने पनि कलरकै हो होइन त्यो पनि चाहिन्छ त्यो पनि लिएर आउँछु त्यहाँ गएर स्वाचेस भन्ने कुरा यहाँनिर छ यहाँ चाहिँ सबै अल्फाबेटिकल अर्डरमा राखेको छ है एबिसिडी गरेर यसरी राखेको छ होइन ट्याक्कै स्वाचेस भन्ने तल छ यहाँनिर होइन यसलाई लिन्छु स्वाचेस चाहिँ अरू प्यालेटहरू अरू प्यानलहरूसँग बसिरहेको हुन्छ त्यसलाई म के गर्छु भने यहाँ स्वाचेसलाई ड्र्याग गरेर लगेर जस्तो यहाँनिर यसरी जब चारैतिर यसरी निलो बल्छ है त्यो कलर प्यालेटमा चारैतिर निलो बल्यो नि म त्यो लगेर त्यहाँ छोडिदिन्छु है यसरी माथि यहाँ निलो यसरी बल्यो भने हुँदैन है चारैतिर निलो बल्नुपर्छ अनि त्यो लगेर छोडिदिने त्यहाँनिर त्यो भनेपछि त्यो कलरको प्यालेटभित्र यो स्वाचेस बस्यो है अरू यो प्यालेटभित्र एउटा तिनवटाको सेट बसेको छ भनौँ न है स्वाचेसलाई चाहिँ मैले पछाडिबाट ड्र्याग गरेर ल्याएर अगाडि राख्दैछु है यो भयो कलरको है जस्ट स्वाचेस कलर र कलर गाइड भन्ने हुन्छ तिनवटा चाहिँ यो सबै कलरकै कुरा हो मैले एक ठाउँमा राखेको छु अनि अब त्यो पछि चाहिन्छ लेयरको कुरा है लेयर भनेको चाहिँ हाम्रो जति पनि अब्जेक्टहरू बनाउँछ नि होइन सबै लेयरमा बसेको हुन्छ है एउटा पछि अर्को लेयर अर्को माथि अर्को लेयर त्यसरी बसेको हुन्छ अनि लेयर चलाउनु एकदम इम्पोर्टेन्ट कुरा हो यो पनि हामीलाई चाहिन्छ होइन त्यही भएर लेयर प्यानल एउटा ल्याउँ लेयर पछाडि हामीलाई अर्को राख्ने के भन्दाखेरि जस्तै विन्डोमा गएर आर्टबोर्ड भन्ने कुरा है अब यो पनि लेयर कुरा हो आर्टबोर्ड भन्ने चाहिँ यो पेज हुन्छ जुन हाम्रो काम गर्ने होइन त्यसलाई आर्टबोर्ड भन्छ इलिस्ट्रेटरमा चाहिँ वर्डमा पेजहरू भने जस्तै यसमा चाहिँ आर्टबोर्ड भन्छ त्यो आर्टबोर्डलाई म यताबाट समातेर ल्याएर यहाँनिर जब चारैतिर निलो बोल्छ त्यहाँनिर छोडिदिन्छु लेयरको पछाडि राख्ने त्यसलाई चाहिँ अब यो एसेट एक्सपोर्टहरू यिनीहरू चाहिँदैन यसलाई फाल्दिउँ चाहियो भने कुनै बेला ल्याउन सकिन्छ होइन ठिकै छ अहिले लेयर्स अनि आर्टबोर्डको पछाडि हामीलाई अर्को चाहिन्छ होइन त्यो पनि लेयरकै इमेजहरू चल्ने कुरा हो होइन त्यसलाई चाहिँ हामी लिङ्क्स भन्छौँ क्या है लिङ्क कुनै डकुमेन्टको लिङ्कहरू ब्रेक गर्नुपर्ने केसमा चाहिँ हामीले लिङ्क्स चलाउने हो है लिङ्क्सलाई पनि समातेर ल्याएर यहाँ ट्याबमा समातेर ल्याएर भित्र हालिदिन्छ एकैछिन टाइम लाग्छ त्यो चाहिँ किनभने यहाँ अर्को एक्सनहरू यता लोड गरेर आउँछ यो यसले पनि ढिला गर्नु सक्छ त्यसलाई क्लोज गरिदिनु ढिला गर्ने कामहरू नराख्ने त्यसलाई हटाइदिइहाल्नु है यहाँ पनि मैले स्वाचेस सबभन्दा अगाडिको स्वाचेसलाई क्लिक गरेर राखेको थिएँ यहाँ पनि लेयर्सलाई क्लिक गरेर राखेको छु है
किन भन्दाखेरि यो अगाडिपट्टिको कुरा। अनि अब हामीले यो ट्याबमा समात्ने होइन कि यो माथिको बार छ नि त्यो बारमा कतै जहाँ समात्ने नि हुन्छ क्लिक गर्ने ड्र्याग गरेर अब यहाँनिर माथि यसरी होइन फेरि है यहाँ हाल्यो भने फेरि यसो पछाडि गएर बसिन्छ त्यहाँ होइन कि हामी जब यसरी तलबाट निलो लाइन बल्छ त्यसपछि लगेर टक्क छोडिदिनु है। अब हामीले माथिको बार समात्यो भने सबै एउटा टिका भइसक्यो हुन्छ है एउटा प्यानलको सेटहरू बनाउँदैछ हामीले। अब यो पछि हाम्रो भन्दाखेरि अब हामीले कलरको गऱ्यौँ होइन लेयरहरूको गऱ्यौँ होइन अनि त्यसपछि हामीलाई अर्को चाहिन्छ प्रपर्टीहरू चलाउने है। त्यसको लागि चाहिँ हामीले जस्तै स्ट्रोकहरू चलाउनु हुन्छ है। यहाँ जाउँ स्ट्रोक चलाउँछ स्ट्रोक क्लिक गर्ने अनि स्ट्रोकको यतापट्टि चाहिँ सानो यस्तो दुईवटा आएर हुन्छ है तलमाथि यस्तो आएर हुन्छ त्यसमा यसरी क्लिक गऱ्यो भने चाहिँ सानो भयो मिनिमाइज भयो है। फेरि क्लिक गऱ्यो भने ठुलो हुन्छ है अनि फेरि क्लिक गऱ्यो भने अलिकति मिनिमाइज हुन्छ है अनि अझै क्लिक गऱ्यो भने झन् मिनिमाइज हुन्छ अनि त्यो चाहिँ झन् अझै धेरै बढी मिनिमाइज हुन्छ है। तर हामी ओपन गरेर राखिराखे पनि हुन्छ होइन अरू हाफ ओपन गरे पनि ठिकै छ आफूलाई कति आफ्नो स्क्रिन कत्रो छ त्यो अनुसार राख्ने हो है। मेरो चाहिँ अब यसरी राख्दा यहाँ मुनि अटिरहेको छ होइन मुनि अट्छ त्यो भएको म यसलाई चाहिँ होइन यसरी पुरै खोलेर राखिदिन्छु कि होइन। अब यो रेजोल्युसन अब डिस्प्लेको साइज अलिकति सानो छ भने चाहिँ यसलाई यसरी अलिकति हाफ गरेर राख्नु है ठिकै छ ल खोलेर राखिदिएको छु। अनि जस्तै यो पछाडि स्ट्रोक ट्रान्सपेरेन्सी छ म चाहिँ यहाँ एउटा अर्को के हालिदिन्छु भन्दाखेरि एपियरेन्स भन्ने अब्जेक्टकै कुरा हो त्यो पनि है विन्डोमा जाने एपियरेन्स भन्ने कुरा यसलाई पनि ल्याउँछु र होइन जस्तै यसरी जब चारैतिर निलो बल्छ छोडिदिन्छु है। यसलाई चाहिँ म स्ट्रोकको पछाडि राख्छु ल। यो पछि मलाई अर्को चाहिन्छ ब्रसेस भन्ने ब्रसेसलाई पनि लिएर आउँछु यसकै पछाडि हालिदिन्छु यहाँ यसरी है। तर यसलाई चाहिँ एपियरेन्स पछाडि ट्रान्सपेरेन्सीलाई चाहिँ अलिक पछाडितिर धकालिदिइराख्छु यो त्यति युज हुँदैन त्यही भएर पछाडि राख्यो भने चाहियो भने निकाल्नु नभए यति यसमा सेट गरेर होइन यो ट्याबमा समातेर लगेर म यसरी के अरे यो बारमा समातेर लगेर यहाँ छोड्छु है। अब एज होल सबै यो चल्छ यसरी है। अब सिम्बल पनि हामीलाई पछि चाहियो भने ल्याउन मिल्छ तर यसलाई चाहिँ म यो हटाइदिनु राख्छु है क्लोज गरिदिन्छु। सबभन्दा माथिको यो बारमा समात्ने र होइन जब हामीले यसलाई यसरी समातेर लिएर जान्छौँ यता कुनामा है जब हाम्रो यो कर्सर छ नि होइन यता कुनामा पुग्छ हेरौँ है त जस्तै त्यसलाई मैले क्लिक गरेर समातेर ड्र्याग गरिरहेको छु होइन लिएर गएँ यहाँ जब निलो बल्यो नि त्यहाँ लगेर टक्क छोडिदिनु अब यो कुनामा आफै स्न्याप भएर बस्छु त्यो हामीले केही गरेर राख्नै पर्दैन है स्न्याप भयो। अब ठिक छ हामीलाई अर्को के गर्नु पऱ्यो भन्दा नि यहाँनिर यो जस्ट कलर अनि अब्जेक्टहरूको लेयरहरू अनि छाडा त्यो प्रपर्टीहरू चल्ने कुरा भयो होइन अब्जेक्टको प्रपर्टीहरू अनि यो भने चाहिँ ओभरअल प्रपर्टी हो होइन यसलाई हामीले अहिले राखौँला। तर हामीलाई अर्को के चाहिन्छ भनेर अब्जेक्टहरूको बिचको अलाइनमेन्ट मिलाउनु है। त्यसको लागि विन्डोमा जाने अलाइन भन्ने प्यानल छ यहाँनिर यसलाई अलि यता ल्याएर राख्छु अहिले मिलाउन त्यहाँ राख्नु अनि यो अलाइनमेन्टको मुनिपट्टि चाहिँ हामीले प्रपर्टी होइन तर प्रपर्टी प्यानल धेरै लामो छ कि त्यही भएको भएर हामीलाई मुनिपट्टि अर्को केही हाल्न दिँदैन क्या अहिले यो यतिकै त लामो छ होइन यहाँ केही हाल्यो भने त गइहाल्यो नि ठाउँ धेरै खान्छ त्यही भएर यो प्रपर्टिजको टेक्स्टमै हामीले डबल क्लिक गर्नु पाउँछ कि यसरी डबल क्लिक गर्ने घट्छ फेरि यहाँ डबल क्लिक गरेर फेरि आउँछ फेरि डबल क्लिक गरेर फेरि घट्छ है। र म यसलाई यहाँ यसमा बारमा समातेर यसको मुनिपट्टि टक्क त्यहाँ निलो बलेपछि छोडिदिन्छु त्यो मुनिपट्टि राख्ने। अब यहाँनिर अब अरू केही हाल्न पाएन हामीले होइन पछि चाहियो भने फेरि यसलाई चाहिँ ठुलो गरौँला फेरि सानो गरौँला कति गरौँला केही छैन। अब त्यसको तल चाहिँ हामी विन्डोमा गएर अब हामीलाई टेक्स्टहरू चल्नुपर्ने हुन्छ त्यही भएको भएर अब यहाँनिर देखिँदैन टेक्स्ट अब क्यारेक्टर भन्ने कुरा छैन यहाँनिर है फोटोसपमा चाहिँ क्यारेक्टर भनेर कहाँ हुन्छ भन्दाखेरि यहाँनिर सानो यस्तो एरो आउँछ यहाँनिर यस्तो यसलाई ग्लिफ भन्छ है यसमा यसरी क्लिक गर्दै जाने यहाँनिर टाइप भन्ने कुरा छ टाइपमा यहाँ क्यारेक्टर कन्ट्रोल टी थिचे थाहा हुने केसमा चाहिँ होइन क्यारेक्टरमा जान्छ यो पुरैलाई होइन क्यारेक्टर प्याराग्राफ फन्टको टाइपहरू हुन्छ होइन यसलाई समातेर पुरैलाई पुरै बारमै समातेर लगेर म यसको प्रपर्टिजको तल हालिदिन्छु यसरी ठिकै छ अहिलेलाई यति प्यानल राखौँ अनि यो माथिको बारमा समात्ने र फेरि कर्सर हाम्रो ठ्याक्क त्यहाँ पुग्नुपर्छ है यसमा पुगेपछि निलो बल्छ त्यहाँ लगेर टक्क छोडिदिनु त्यो चाहिँ यसमा स्न्याप भइहाल्छ। अनि यहाँ अलिकति पनि हामीलाई कम हुँदाखेरि काम गर्नलाई अलिकति ठाउँ नपुगे जस्तो हुन्छ है त्यही भएको भएर हामीले होइन यस्तो गरेर राख्नु चाहिँ यसलाई चाहिँ यो सानो एरो हुन्छ कि यहाँनिर कोल्याप्स टु आइकन भने हामीले यस्तो आउँछ है यहाँ गएर टक्क क्लिक गरिदियो भने होइन त्यसलाई अलिक सानो बनाइन्छ जस्तो हामीलाई यति भयो नि स्पेस बढी आउँदाखेरि काम गर्ने ठाउँ अलिकति हुन्छ। हामीले अहिले खास गरेकै त्यही हो हामीले वर्कस्पेसहरू म्यानेज गर्दैछौँ होइन अब कुनै पनि टाइममा तपाईँलाई पछि गएर होइन अब आइकनहरू कुन चाहिँ आइकनले के काम गर्छ भन्ने थाहा भयो भने
यस्तो हामीलाई यो भनेको यो राख्नु नपर्ने हो भने यसलाई यसरी सानो गरेर पनि राख्नु मिल्छ कि हैन अझै स्पेस आयो है ठिकै छ यसलाई अलिकति हामी अहिलेलाई चाहिँ हेर्न राखिराखौँ हैन अनि अझ यहाँनिर स्पेस पछि थाहा हुने केसमा चाहिँ हामीले यसलाई अझै यस्तो मसिनो पनि गर्नु पाउँछौँ हैन अनि यो प्यानलहरुलाई यता छिरा राख्न पनि सकिन्छ हैन आइकन हेर्दै त्यहाँनिर अब यो कलर रहेछ भनेर सर्च रहेछ सबै यसै थाहा हुने भयो नि त हैन ठिकै छ अहिलेलाई चाहिँ म यति राख्छु तपाईहरुले हेर्न पनि सजिलो हुन्छ त्यही भएर है यति गरेर अब जस्तै हाम्रो टुलतिर पनि आउने यसरी हैन टुल पनि यसरी एउटा सिंगल लाइनमा छ तर लामो भइरहेछ है हामीलाई अलिकति तलतिर गएर यहाँ चलिराख्न अलिक छाउ टाइपको हुन्छ हैन किन भन्दा यहाँ टुलहरु खोज्न पनि अलिकति भन्न एकदम एजमा छ खोज्न गाह्रो भइरहेको हुन्छ हैन के गर्ने भन्दा जस्ट यहाँनिर उयो सानो यस्तो एरो हुन्छ है यता पनि त्यसमा गएर चाहिँ क्लिक गरिदिनु त्यसलाई दुईटा कोलममा राखिदिन्छ भनौँ हैन त्यो गरेर चाहिँ सजिलो हुन्छ यस्तो गर्दाखेरि यहाँ यो हामीलाई यो कलरहरु पनि लिनलाई एकदम मसिनो आइकन आउँछ हैन सिलेक्सन गर्नु पनि गाह्रो हुन्छ कि हामी यहाँ गएर गर्नु र यहाँ गएर गर्न हामीलाई माउस सारी राख्नुपर्ने प्रब्लम हुन्छ कि त्यही भएर हैन यसलाई यस्तो गरेर राख्दा पनि बेटर हुन्छ कि डबल लाइन गरिदिनु अनि हामीलाई अर्को एउटा के चाहिन्छ भन्दाखेरि यहाँनिर ग्रेडियन्ट भन्ने प्यानल पनि चाहिन्छ ग्रेडियन्ट है ग्रेडियन्ट चाहिँ अब यो नर्मली तपाईलाई ग्रेडियन्ट चलाउनु पर्छ भने चाहिँ राख्ने हैन तर हाम्रो यसमा चाहिँ मैले ग्रेडियन्ट छैन होला तर इन केस चाहियो भने चाहिँ ग्रेडियन्टलाई यता राख्ने अब यो किन यता राख्ने भन्दा हामीलाई यसरी यसलाई खोल्दै फेरि यसरी बन्द गर्दै गर्न मिल्छ हैन अनि हामीलाई यहाँबाट कलरहरु पिक गर्दै यसमा ड्रप गर्नेहरु त्यस्तोहरु कुराहरु गर्न मिल्ने भएर यसलाई मैले यता राखेको है यो चाहिँ अब पछि केही गरियो भने गर्न है अरु क्लासमा आउँछ यसको चाहिँ गरौँ हैन अर्को क्लासमा गर्न जस्तै अब अर्को एउटा लास्ट काम भनेको चाहिँ हामीलाई हैन यहाँनिर कन्ट्रोल प्यानल चाहिन्छ कि एउटा हामीलाई त्यसलाई कन्ट्रोल बार पनि भन्छ अरु कन्ट्रोल मात्रै पनि भन्छ हैन विन्डोमा जाने अब त्यो चाहिँ अलि माथितिर हुन्छ है सी भने कन्ट्रोल यहाँनिर हुँदैन है जस्तै हाम्रो यो टुलहरु छ नि है टुल छैन भने चाहिँ यहाँ टुल्सबाट गएर हैन डिफल्ट गरिदिनु हैन टुल्सहरु आइहाल्छ हामी यहाँ कन्ट्रोल भन्ने नि यहीँनिर हुन्छ हैन यसमा गरी कन्ट्रोल यसरी थिच्यो नि यो माथिको बार पनि लोड हुन्छ है अनि यसमा चाहिँ हाम्रो यसले पनि प्रपर्टिजहरु चलाउँछ अब्जेक्टको प्रपर्टिजहरु चलाउन यहाँबाट नि हुन्छ है अब यति गरेर हामीले हैन अब यो हामीले राखेको प्यानलहरुलाई सेभ गर्नुपर्ने हुन्छ है सेभ इन द सेन्स के हो भन्दाखेरि जस्तै हामीले कुनै पनि टाइम गएर कसैले अब तपाईको ल्यापटपहरु कम्प्युटर छ भने हैन यो प्यानलहरुलाई निकालेर यता चलाइदेला कसैले के गर्दा बिगार्देला हैन प्रब्लम हुन्छ फेरि तपाईले आफ्नै सेटिङमा लानुपर्ने केसमा चाहिँ हैन अब भनौँ न तपाईले प्यानल कहाँबाट आयो भने त खोजिराख्नु पर्ने हुन्छ अरु फेरि मिलाउने यसरी मिलाउँदै जानुपर्ने हुन्छ है त्यही भएर सबभन्दा राम्रो के आइडिया म के दिन्छु भन्दाखेरि जस्तै यो यसमा जाने हामी पहिला यहाँ गएर यहाँनिर न्यू वर्कस्पेस भनेर जाने है अब यो मेनु चाहिँ हैन यहाँ पनि हुन्छ यहाँ हामीले यहाँ डाइरेक्ट यहाँ क्लिक गरे पनि हुन्छ अरु हैन भने यहाँ विन्डोमा यहाँ गएर वर्कस्पेस भन्नेमा जाने यहाँबाट यो प्यानलहरु सेट गर्नलाई यही कुरा हो है अघि यहाँनिर जुन यो खोल्दा आथे नि हैन विन्डोमा वर्कस्पेसमा गइराख्नु पर्ने हुन्छ यहाँ चाहिँ डाइरेक्ट यसरी क्लिक गरेर गर्न पाइन्छ ठीक छ न्यू वर्कस्पेस यहाँबाट गर्दियौ हैन आफुलाई मन लाग्यो एउटा नाम राख्न पाइन्छ है मैले यसरी राखेँ है यसरी नाम एउटा के राख्छ जेसुकै आफुलाई मनलाई नाम राखिदिन्छु हैन के गरिदिन्छु यहाँ आयो नाम आयो हैन अब यो नाम यहाँ आए सेभ भयो भनेर थाहा भयो है अब कसैले पनि यो तपाईको सेटिङहरु चलाइदियो अरु के बिगार्दियो भने पनि हैन जस्तै यसलाई चलाइदिएर यहाँनिर हैन यहाँबाट निकाल्दिएर यहाँबाट निकाल्दिएर यताबाट निकाल्दिएर यताबाट निकाल्दिएर कुन कहाँबाट निकाल्दै कुन कहाँबाट निकाल्दै मलाई थाहा छैन हैन यसलाई पनि बिगार्दिएर ल निकालेर कता कता फाल्दिएर ल हैन अरु यहाँ हैन क्लोज गर्दिएर कहाँ गयो थाहा छैन अब के प्यानल थियो थाहा छैन भने अब के गरेर ल्याउनु त त्यो प्यानलहरु भन्दाखेरि सिधै यसमा जाने अब है यसमै जाने अनि हाम्रो जुन सेलेक्ट छ त्यसमै ठीक छ है यहाँनिर गएर रिसेट भनेर गर्ने आफ्नो नाम के राख्नु रिसेट त्यो गर्ने त्यसले सबै कुरालाई ठाउँ ठाउँमा लगाएर आफै हाल्दिन्छ है यो प्यानल सेट गर्ने तरिका है म यसको भिडियो चाहिँ यति रेकर्ड गर्छु अनि अर्को फेरि गरौँ है